विश्वभरि फैलिँदै गरेको नयाँ भेरिएन्ट सहितको कोभिड उन्नाइस महामारी नेपालमा समेत संक्रमण बढ्दै गएको सन्दर्भमा सोको रोकथाम तथा नियन्त्रणको लागि सङ्क्रामक रोग ऐन दुई हजार बिसको दफा दुईले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले देहाय देहाइबोजिम आदेश जारी गरेको छ एकमा काठमाडौँ ललितपुर भक्तपुर जिल्लाका सबै महानगरपालिका तथा नगरपालिका विराटनगर वीरगन्ज भरतपुर पोखरा महानगरपालिका इटरी धरान जनकपुर हेटौडा बुटोल घोराई तुलसीपुर नेपालगञ्ज तथा धनगढीमा उपमहानगरपालिका मेची नगर बितामुढ दमक राजविराज बनेपा धुलिखेल सिद्धार्थनगर वीरेन्द्रनगर तथा भीमदत्तनगर नगरपालिकामा रहेका शैक्षिक संस्था विद्यालय कलेज ट्युसन सेन्टर तालिम केन्द्रमा सम्बद्ध दुई हजार अठहत्तर साल वैशाख मसान्तसम्म भौतिक रूपमा उपस्थित नभई भर्चुअल वा वैकल्पिक शिक्षण सिकाएका विधिहरू अप्नाई शैक्षिक गतिविधि सञ्चालन गर्ने विद्यालय र कलेजका पूर्व निर्धारित परीक्षा तथा चिकित्सा शिक्षाका सबै किसिमका प्रयोगत्मक तथा जनस्वास्थ्यका मापदण्ड पालन गरी सञ्चालन गर्ने यसमा चाहिँ विशेष चाहिँ चिकित्सा शिक्षाकालाई हामीले स्वास्थ्य मापदण्ड अपनाई सञ्चालन गर्ने भनेका छौँ यसलाई पूर्ण बन्द भएको छैन सिनेमा हल पार्टी प्यालेस डान्स बार दुहोरी नाचगर क्लब हेल्थ क्लब जिमखाना स्विमिङ पुल फुर्सल सभा आमसभा जुलुस बजार रङ्गशालामा हुने दर्शकसहितको खेलकुद र मानिसको भिडभाड हुने अनि सबै प्रकारका कार्यक्रम सम्बद्ध दुई हजार अठत्तर साल वैशाख मसान्तसम्म बन्द गर्ने मठ मौस्ट मन्दिर मस्तिष्क गुम्बा चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालन गर्ने गरी सम्भव दुई हजार अठहत्तर साल वैशाख मसान्तसम्म नित्य पूजा ध्यान र प्रार्थना मात्र गर्ने गराउने पाँच एकपटकमा पच्चिसजनाभन्दा बढी हुन नहुने कुनै पनि सामान अनावश्यक नसुने दुई व्यक्तिको बिचमा दुई मिटर दूरी कायम गर्ने मास्क अनिवार्य गर्ने पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइज गर्ने गरी सपिङ मल डिपार्टमेन्टल स्टोर सञ्चालन गर्ने जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालन गर्ने गराउने दायित्व सम्बन्धित व्यवस्थापक वा सञ्चालकको हुने छ मेला महोत्सव जात्रा पर्व विवाह नौरान पास्नी व्रतमन्ध धार्मिक अनुष्ठान मलामी लगायतका अत्यावश्यक परम्परागत धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू सञ्चालन गर्दा पच्चिसजनाभन्दा बढी नहुने र जनस्वास्थ्यको मापदण्डको पालन हुने गरी मात्र सञ्चालन गर्ने विवाह वा व्रतबन्धको लागि पार्टी प्यालेस प्रयोग गर्नुपर्ने भएमा जनस्वास्थ्यको मापदण्ड पालन गर्ने गरी सम्बन्धित प्रमुख जिल्ला अधिकारीको पूर्व स्वीकृतिले पच्चिसजनामा नबढ्ने गरी गर्ने साथ सभा सम्मेलन गोष्ठी सेमिनार समीक्षा बैठक तालिम प्रशिक्षण जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने भौतिक रूपमा उपस्थित भई गर्नै पर्ने भएमा बढीमा पच्चिसजना मात्र सहभागी रहने गरी जनस्वास्थ्यका मापदण्ड पालन गरी सञ्चालन गर्ने तर सुरक्षा निकायको आन्तरिक तालिमको हकमा जनस्वास्थ्यको मापदण्ड पालन हुने व्यवस्था मिलाइ सञ्चालन गर्न सकिनेछ सार्वजनिक यातायात सञ्चालन सम्बन्धमा देहाविजी गर्ने सिट क्षमताभन्दा बढी यात्रु नराख्ने सबै यात्रुलाई मास्क अनिवार्य गर्ने सवारी साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजको व्यवस्था गर्नुपर्ने चालक तथा सचालकले मास्क र साइ मास्क लगाउनु लगाउनुपर्ने सवारी साधनलाई दैनिक रूपमा निस्क निष्कम्पित गर्नुपर्ने सार्वजनिक यातायातमा कुनै यात्रुले मास्क नलगाएमा चालक वा सचालकले बज्यूमा दस रुपियाँ लिई मास्क उपलब्ध गराउनु पर्ने मास्क नलगाउने व्यक्तिलाई सवारी साधनमा प्रवेश गर्न नदिने लामो दूरीमा चल्ने सार्वजनिक यातायातमा बिच बाटोमा थप यात्रु नचढाउने गरी सुरु गन्तव्यदेखि अन्तिम गन्तव्यसम्म यातायात सञ्चालन गर्ने र यात्रुहरूको विवरण जिल्ला गोप कोविड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र डिसी डिसिसिसिएमसीलाई सी, उपलब्ध गराउने आन्तरिक हवाई उडान सञ्चालन सम्बन्धमा देहामजिम गर्ने चालक दल तथा सबै यात्रुलाई मास्क तथा सेनिटाइज अनिवार्य गर्ने हवाई जहाँभित्र सेनिटाइजको व्यवस्था गर्नुपर्ने प्रत्येक उडानपछि हवाई जहाजलाई र ब्यागेजलाई निसङ्क्रमित गर्नुपर्ने चेकइन बोर्डिङ प्याकेज क्लेम गर्ने स्थानमा भिडभाड हुन नदिने र जनस्वास्थ्य लागू कार्यालय र पसल जस्ता सार्वजनिक स्थलमा सेनिटाइजर र मास्कको प्रयोग अनिवार्य गर्ने कुनै व्यक्तिले मास्क आएमा व्यवस्थापकले बढीमा दस रुपियाँ लिई मास्क उपलब्ध गराउने मास्क नलगाउने व्यक्तिलाई कार्यालय तथा पसलमा प्रवेश गर्न नदिने एघार होटल तथा रेस्टुरेन्टले बिहान आठ बजेदेखि बेलुका आठ बजेसम्म देहावम्जिमका मापदण्ड पालन गरी सेवा दिने र सो समय पश्चात होम डेलिभरी मात्र उपलब्ध गराउने राष्ट्रिय राजमार्गहरूमा सञ्चालित होटल तथा रेस्टुरेन्टले जनसंस्थाका मापदण्डहरू पालन गरी भिडभाड नहुने व्यवस्था मिलाइ आलो पालो गरी सेवा दिने तेह्र नेपाल राष्ट्र बैङ्कले सबै बैङ्क तथा वित्तीय संस्थामा सेवा तथा कार्यको लागि विद्युतीय भुक्तानी प्रणाली लागू गर्न सहजीकरण गर्ने सेवा शुल्क र महसुल अग्रिम वा एकमुष्ट रूपमा बुझाउन चाहनेलाई स्वमजिम गर्न सक्ने गरी व्यवस्था मिलाउने चौध नियमित रूपमा सञ्चालन हुनुपर्ने स्वास्थ्य सेवाहरू जनस्वास्थ्यका मापदण्ड पालन गरी नियमित सञ्चालन गर्ने पन्ध्र कोभिड उन्नाइसको रोकथाम नियन्त्रण उपचार र अनुगमन सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देहामजिम गर्ने रोगको रोकथाम नियन्त्रण निदान र उपचारका लागि राष्ट्रिय मापदण्ड तथा जनशक्ति परिचालन सहितको प्रतिकारी योजना जारी गर्ने अस्पतालमा निश्चित बेड छुट्याइ कोभिड केयर युनिटमा सेवा दिने सम्बन्धमा आवश्यक आदेश जारी गर्ने दुई सय भन्दा बढी बेड क्षमता भएका सरकारी सामुदायिक निजी गैर सरकारी निजी मेडिकल कलेज प्रतिष्ठान अस्पताल समेत अस्पतालसँग सङ्क्रमितको उपचारका लागि सेवा सम्झौता गर्ने अनुगमन गर्ने र शोध भर्ना भुक्तानी गर्ने सङ्क्रमणको जोखिमको अवस्था हेरी सार्वजनिक निजी तथा गैर सरकारी स्वास्थ्य संस्था जनशक्ति औजार उपकरण भवन तथा स्थान स्वास्थ्य सेवा र कार्यको लागि प्रयोग गर्न सक्ने सूचीकृत अस्पताललाई सङ्क्रमितको उपचार व्यवस्थापनमा लाग्ने खर्च संस्थागत आइसोलेसनमा रु दुई हजार अस्पतालको आइसोलेसनमा रु सय र मध्यम जटिल केसको उपचारको लागि रु सात हजार र गम्भीर बिरामीको आइसियुमा सहितको उपचारका लागि रु पन्ध्र हजार प्रति व्यक्ति दिन निर्धारित ढाँचाको अनुसार प्रत्येक महिनाको पहिलो हप्तामा उपचार खर्चको स्रोत भर्ना भुक्तानी गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी भएका मापदण्ड योजना तथा आदेश सङ्घीय निकाय प्रदेश सरकार स्थानीय तह सार्वजनिक तथा निजी सङ्घ संस्थाले पालना गर्नुपर्ने कोभिड उन्नाइसका सङ्कट व्यवस्थापन केन्द्रले सम्बन्धित प्रदेश सरकारको समन्वयमा गड्डा चौकी गौरी फन्टा जमुना कृष्णनगर बेलिया वीरगन्ज रानी तथा काङ्गठभिट्टा अन्तर्राष्ट्रिय स्थलगत सीमानाका र आवश्यकता अनुसार अन्य थप अन्तर्राष्ट्रिय स्थलगत सीमानाकाको नजिकै पाएको पर्ने स्थानमा कम्तीमा एक हजारजनाको व्यवस्था हुने गरी होल्डिङ सेन्टरको निर्माण गर्ने कोभिड उन्नाइसको रोकथाम नियन्त्रण उपचार र अनुगमन सम्बन्धमा प्रदेश सरकारले देहजिम गर्ने पच्चिसदेखि दुई सय बेड क्षमता भएका सरकारी सामुदायिक गरी सरकारी निजी अस्पतालसँग सङ्क्रमितको उपचारका लागि सम्बन्धित प्रदेशको सामाजिक विकास मन्त्रालयको सेवा सम्झौता गर्ने अनुगमन गर्ने र भर्ना भुक्तानीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सिफारिस गरी पठाउने होल्डिङ सेन्टर संस्थागत आइसोलेसन र संस्थागत क्वारेन्टिनको व्यवस्थापन गर्ने उपचार सम्बन्धमा अस्पताल व्यवस्थापन प्रयोगशाला अक्सिजन तथा भेन्टिलेटर समेत रेफरल एम्बुलेन्स र इयर लिफ्ट समेतको व्यवस्था मिलाउने क्वारेन्टिन आइसोलेसन केस इन्भेस्टिगेसन कन्ट्याक्ट ट्रेसिङ उपचार व्यवस्थापन परीक्षण लगायतका कार्यको लागि अत्यावश्यक सामग्री खरिद तथा जनशक्ति परिचालनको आवश्यक व्यवस्था मिलाउने पन्ध्र बेडसम्म क्षमता भएका सरकारी सामुदायिक सरकारी र निजी अस्पतालसँग सङ्क्रमितको उपचारका लागि सम्झौता गर्ने अनुगमन गर्ने र सोधभर्ना भुक्तानीको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सिफारिस गरी पठाउने होम क्वारेन्टाइन र होम आइसोलेसनमा रहेका व्यक्तिको स्वास्थ्य निगरानी तथा अनुगमन गरी थप जाँच वा उपचार आवश्यक पर्ने देखिएमा प्रयोगशाला र अस्पतालसँग समन्वय गरी त्यस्तो संस्थासम्म पुर्याउने काममा सहजीकरण गर्ने कोभिड उन्नाइसका चिन्ह तथा लक्षण भएका व्यक्तिको एन्टिजेन परीक्षण गर्ने र नतिजा नेगेटिभ आएका व्यक्तिको पिसिआर परीक्षण गर्ने व्यवस्था मिलाउने नति नतिजा पोजिटिभ आएका व्यक्तिको निकट सम्पर्कमा आएका व्यक्तिको पहिचान गरी एन्टिजेन परीक्षण गर्ने आवश्यकताअनुसार आफ्नो स्थानीय तहभित्र स्वाप सङ्कलन गर्ने व्यवस्था मिलाउने स्थानीय तह अन्तर्गतका स्वास्थ्य संस्थामा चिकित्सक स्वास्थ्यकर्मी तथा अन्य आवश्यक जनशक्ति तथा आवश्यकताअनुसार स्वयंसेवक परिचालन गर्ने गराउने कोभिड उन्नाइसका कारण मृत्यु भएका व्यक्तिहरूको शबको व्यवस्थापन वा अन्त्येष्टि आफ्नो धर्म परम्परा र संस्कृति अनुसार सम्बन्धित परिवार वा समुदायले पच्चिसजनाभन्दा बढी मनामी नहुने गरी जनस्वास्थ्यका मापदण्डको पुनः पालना गरी गर्ने व्यवस्था मिलाउने तर सुबमजिम गर्न सम्भव नभएमा कोभिड उन्नाइसका कारण मृत्यु भएका व्यक्तिको शब व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि दुई हजार छत्तर अनुसार नेपाली सेनाले गर्ने कोभिड उन्नाइसको रोकथाम नियन्त्रण र उपचार र निगरानीका लागि आम नागरिकले देहामजिम गर्ने जनस्वास्थ्यका मापदण्ड पुरा पूर्ण रूपमा पालना गर्ने घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने प्रयोग गरिएका विसर्जन गर्नुपर्ने मास्क बन्द बन्द डस्टबिन वा प्लास्टिक झोलामा बन्द गरी सुरक्षित साथ राखी पाँच दिनपछि मात्र विसर्जन गर्ने घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क नफाल्ने विदेशबाट नेपालमा आउँदा वा निकट सम्पर्कमा रही कन्ट्याक्ट ट्रेसिङमा परेमा परीक्षणबाट नतिजा नेगेटिभ भए तापनि कम्तीमा दस दिन होम क्वारेन्टाइनमा अनिवार्य रूपमा बस्ने पिसिआर परीक्षणका लागि प्रयोगशालामा स्वाब दिएपछि नतिजा नआएसम्म बाहिर हिडुल भेटघाट वा बैठक नगर्ने स्थानीय तहमा क्वारेन्टाइन आइसोलेसनमा बसेका व्यक्तिहरूलाई सक्दो सहयोग गर्ने अन्य व्यक्तिले जनस्वास्थ्यका मापदण्ड पालना नगरेमा स्थानीय तह स्थानीय प्रशासन स्वास्थ्य संस्था टोल सुधार समिति उपभोक्ता समिति वा सम्बन्ध अन्य निकाय वा संस्थालाई यथाशीघ्र जानकारी गराउने होम आइसोलेसनमा बसेका व्यक्ति स्वास्थ्य कर्मीको नियमित सम्पर्कमा रहने र रह। स्वास्थ्य सम्बन्धी कुनै समस्या भएमा तुरुन्तै नजिकको अस्पतालमा जाने mm -hmm. अन्तर्राष्ट्रिय स्थलगत सीमानाकाबाट प्रवेश गर्ने व्यक्तिलाई क्वारेन्टाइन आइसोलेसन वा गन्तव्यमा पुर्याउन स्थानीय तहलाई आवश्यक सहयोग पुर्याउने आइसोलेसन केन्द्र र अस्पतालले शोधभन्दा भुक्तानीबाट प्राप्त रकम मध्येबाट पै पहिचान परीक्षण र उपचारमा प्रत्यक्ष संलग्न चिकित्सक स्वास्थ्यकर्मी र सहयोगी कर्मचारीको जोखिम भत्ता प्राथमिकताको साथ उपलब्ध गराउनु पर्ने महानगरपालिकामा हजारभन्दा बढी उपनगरपालिकामा नगरपालिकामा पाँच सयभन्दा बढी नगरपालिका वा गाउँपालिकामा दुई सयभन्दा बढी सक्रिय सङ्क्रमित देखिएमा त्यस्तो महानगरपालिका उपमहानगरपालिका र नगरपालिका वा गाउँपालिका क्षेत्रलाई उच्च जोखिम भएको क्षेत्र मानिने सो क्षेत्रमा स्थानीय प्रशासनले यस आदेशमा उल्लेखित विषयका अतिरिक्त अन्य नियन्त्रणका व्यवस्था लागू गर्न सक्ने यस आदेशको पालना गर्नु सबैको कर्तव्य हुनेछ यस आदेशको अवज्ञा गर्ने वा आदेश कार्यान्वयनमा बाधा पुर्याउने व्यक्ति तथा संस्थालाई संक्रामक रोग ऐन दुई हजार बिस बमोजिम कारवाही र सजाय हुनेछ यो आदेशको कार्यान्वयन गर्नमा कोभिड उन्नाइस सङ्कट व्यवस्थापन प्रदेशमा प्रदेश कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र जिल्लामा जिल्ला कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र र स्थानीय तहमा रहेको स्थानीय कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्रले समन्वय र सहजीकरण गर्ने र प्रत्येक केन्द्रले माथिल्लो सङ्कट व्यवस्थापन केन्द्रमा नियमित रूपमा प्रतिवेदन गर्ने नेपाल सरकार मन्त्री परिषदको दुई हजार अठहत्तर साल वैशाख छ गते बसेको बैठकले जारी गरेको आदेशको विस्तृत विवरण नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको वेबसाइटमा राखिनेछ र उक्त आदेश नेपाल राजपत्रमा पनि प्रकाशित हुने जानकारी गराउँदछु साथै पहिलो चरणमा कोरोना भाइरस विरुद्धको खोप लगाएकालाई भोलि मङ्गलबारदेखि वैशाख एघार गतिसम्मको दोस्रो जोजको खोप लगाइनेछ दोस्रो चरणको खोप अभियानमा सहभागी भई लाभ लिन सबैमा हार्दिक अनुरोध पनि गर्दछु यो हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला नमस्कार